अनि आफ्नो प्रतिभालाई लुकाएर कहिले पनि नराख्नु होला। जस्तोमा हो हाम्रो कुडिएको मनलाई औषधि त हुँदैन, तर औषधि छ है मित्रहरू, नआतिनु होला। नमस्ते नेपाल, अन्तर्राष्ट्रिय साझा चौतारी अवश्य पनि छ, यहाँहरूले आफ्ना मनमा भएका वीर व्यथा कथाहरूलाई साट्ने मौका पाउनुहुन्छ, पोख्ने मौका पाउनुहुन्छ। किनभने त्यो कुडिएको मन अवश्य पनि बिस्तारै बिस्तारै त्यो घाउ चाहिँ निको हुनसक्छ है। हजुरहरू आइदिनुहोस् अनि रमाइलो गर्नुपर्छ, रमाइलो नै सबैभन्दा ठुलो औषधि हो भन्दै फेरि पनि ढकम सिटौलाजीलाई म फेरि पुनः धन्यवाद दिन चाहन्छु। हजुरको एकदम मिठो सङ्ग अनि हामीलाई एकदमै इन्जोय दिनुभएको छ र एकदमै इन्टरटेनमेन्ट हामी गरिरहेको छौँ, फेरि पनि धन्यवाद भन्दै मन हतार हुने साथीहरूले अवश्य पनि म हतारमा छु भनेर लेखिदिनु होला इनबक्समा, हामी अवश्य पनि यहाँलाई वेलकम गर्न चाहन्छौँ, बोलाउन चाहन्छौँ। र मित्रहरू प्रत्येक दिनको कार्यक्रममा उत्कृष्ट प्रस्तुत मित्रहरूलाई हामी प्रशंसा पत्र पनि दिने गरेका छौँ, प्रशंसा पत्र पनि हाम्रो फेसबुकको आइडी छ नमस्ते नेपालको चाहिँ यहाँले पेज एड गर्नुपर्ने हुन्छ, नमस्ते नेपाल 201@yahoo.com यहाँले अवश्य पनि एड गर्नुहोला र हजुरहरूले पिक्चर पठाउनु पर्ने हुन्छ र यहाँलाई प्रशंसा पत्र पनि दिनेछौँ भन्दैखेरि हतार हुने साथी अथवा धेरै साथीहरू उपस्थित हुनुभएको छ आजको बुधबारको बसाई, यानि कि सिङ्गल गायन सङ्ग आजको साँझ, रमाइलो साँझ आजको यहाँहरू धेरै उपस्थित भए हुनुभएको छ। उपस्थित हुनु मित्रहरूलाई हामी फटाफट बोलाउनेछौँ। अब एकजना मित्रहरूलाई म वेलकम गर्न चाहन्छु, उहाँ कहाँबाट हुनुहुन्छ हेरौँ है त। यम सुनाजी हेलो नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार यमजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र, हजुरको छोटो परिचय पाउन सकिन्छ प्लिज। हजुर म एम सुनार, म अहिले हाल साउदीबाट बोल्दैछु। हजुर धन्यवाद, यहाँ साउदीबाट हुनुहुन्छ, आफ्नो कामको व्यस्तताको बावजुद पनि हाम्रो नमस्ते नेपाललाई असाध्यै माया गर्नुहुन्छ। यम सुनारजी पनि एकदमै हाम्रो कार्यक्रममा आउनुहुन्छ, यहाँले हरेक दिन यहाँले आफ्नो प्रस्तुति राख्नुहुन्छ। मित्र आज अवश्य पनि हजुरले केही कोसेली लिएर आउनुभएको छ, आजको एकल गायन सङ्ग साँझ हो हजुरलाई अवश्य पनि थाहा छ र आफ्नो आवाज अब पस्किने टाइम आइसकेको छ, आफ्नो प्रस्तुति दिने टाइम आइसकेको छ। रियो नमस्ते नेपालमा यम सुनारजीको आवाज हजुर अगाडि बढ्न सक्नुहुन्छ, धन्यवाद। हजुर धन्यवाद। सर्वप्रथम त नमस्ते नेपाल, म पाल्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो रात्रिकालीन नमस्ते। सदा चाहिँ म आज पनि यस कार्यक्रममा हजुरहरूको सामु एकल गायन लिएर उपस्थित भएको छु, आशा छ हजुरहरूले माइक युज गरेर सुनिदिनुहुन्छ भन्ने आशा लागेको छ। हजुर धन्यवाद। हजुर मेरो प्रस्तुति अगाडि बढाउन गइरहेको छु। बेरानो ठाउँ कसले पठिन्छ थाहा छैन, कुन बेला रोकिन्छ जिन्दगीको छैन आस पनि, म मरे तारुने निको छैन बेबारी कसले को चिन्छ थाहा छैन रोकिन्छ जिन्दगीको छैन पानी, म मरे तारुने निको छैन बेबारी मरे तारुने निको छैन बेबारी लास देखेर रुने छ मन त जिन्दगीको छैन आस्वाली, मरे तारुने निको छैन बेबारी आस्वाली, रुने छ मन त भगवान्ले सोचेछ आफन्त जिन्दगीको छैन
आत्माले मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले पानी भन्दैले नभने है बिचार तिमीले जिन्दगीको छैन पनि मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले ए आँखा तिमीले नभने है बिचरा तिमीले जिन्दगीको छैन लक्ष्मणले मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले भन्लान यसले के गल्ती गरेछ केही विकल्प नपाएर मरेछ जिन्दगीको छैन आत्माले मामर तारुने लिएको छैन बेबारी छ होला आत्माले के गल्ती गरेछ विकल्प नपाएर मरेछ जिन्दगीको छैन पनि मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले दुखाइ दुख दैवले दिँदैछ यो जिन्दगी मृत्युले लिँदैछ जिन्दगीको छैन पनि मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले दैवले दिँदैछ यो जिन्दगी मृत्युले लिँदैछ जिन्दगीको छैन पनि मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले सारा संसार तिमी नै माथे छ मेरो मृत्यु जिन्दगीको छैन पनि मामर तारुने लिएको छैन बेबारी छ होला लक्ष्मणले तिमी नै माथे छ मेरा
होइना बेबारी जे होला लास्पाने मामा रे तारुने निको छैना बेबारी जे होला लास्पाने हजुर धन्यवाद जसले माइक म्युट गरेर सुनिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म एमसुना पनि आजको लागि कोजेल पर्न चाहन्छु हस्त नमस्ते हजुर जिन्दगी त छैन आज पनि म मरे तर कोही छैन भने नि बेवारी चाहिँ होला लाग्छ पनि एकदमै मनमा स्पष्ट भाव बोकेको गीत थियो एमसुनवासीको यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट एकदमै मार्ने गीत गाउनुभयो आफ्नै रचना होला सायद यहाँको एकदमै मनै शब्द भयो जिन्दगीको छैन भर पनि म मरे त हुने नि कोही छैन व्यवहारिक होला हात पनि पक्का पनि हाम्रो मृत्यु त अवश्य नै सम्भवै अवश्य नै हाम्रो सत्य हो मृत्यु त साथी यसरी मिठो गीत मात्र गाउनुभयो जिन्दगीमा निराश अवश्य पनि नहुनुहोला नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधा चौधरी छ यहाँहरूको साथमा सदा सर्वदा यहाँलाई कार्यक्रममा सहभागिता जनाइदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै आफ्ना प्रतिभाहरू नमस्ते नेपालको यस कार्यक्रममा यसरी नै राखिदिनु होला भन्दै यहाँहरूलाई सम्पूर्ण साथीहरूलाई फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु र माइक म्युटमा बसेर साथीहरूले सहयोग गरिदिनु होला धेरै मित्रहरूको मैले नाम देखिरहेको छु मित्रहरू र पनि यहाँ एकजना मित्र हतारमा छु है भनेर आउनुभएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु र क्रमशः अरू मित्रहरूलाई पनि स्वागत गर्ने नै छु भन्दै म हेलो मित्र प्लिज माइक म्युट गरिदिनु होला हरि घिमिरेजी हेलो हरिजी हेलो नमस्कार हजुर नमस्कार नमस्कार हजुर कहाँबाट बोल्दै हुनुहुन्छ हरिजी हाम्रो कार्यक्रम अनियरमा छ अहिले नमस्ते नेपाल परिवार हजुर उहाँ डिस्कनेक्ट भइसक्नु भयो र मैले आयुषजीलाई स्वागत गर्न गइरहेको छु आयुषजी नमस्कार आयुष राजगिरीजी नमस्कार हजुर अन्तलिकाजी नमस्कार हजुर नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौधरीमा हजुर यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र हजुर म यो दुवा कतारबाट हजुर हजुर धन्यवाद आजको हाम्रो बुधबारको पसाइमा सहभागिता जनाउन आउनुभएको छ हाम्रो आजको कार्यक्रम रहेको छ एकल गायन सान हजुरले आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ अब रेडियो नमस्ते नेपालमा अबको आवाज रहेको छ आयुषराज गिरिजीको अगाडि बढ्न सक्नुहुनेछ मित्र धन्यवाद हजुरलाई हजुरलाई धेरै धन्यवाद छ सम्पूर्ण रेडियो नेपाल रेडियो नमस्ते नेपालका मित्रहरूलाई मेरो सन्देश नमस्कार छ हजुर म एउटा यो उपहार एल्बमको वृत्तान्त गाउन गइरहेको छु अवश्य पनि सबैजना साथीहरूले पनि प्रयत्न हुन्छ भन्ने आशा गरेको छु आँखाभरि हिँड्छुले छमछम बग्ने खोला हेरियो कि मेरो गाउँ अझै उस्तै होला आँखाभरि हिँड्छुले छमछम बग्ने खोला फुल पनि भत्क्यो भन्छन् पाटी पौवा ढाल्यो भन्छन् फुल पनि भत्क्यो भन्छन् पाटी पौवा ढाल्यो भन्छन् यसपालिको डडेलोमा गाउँले मला जल्यो भन्छन् डाँडामाथि एक्लो पर उस्तै छ कि सुक्यो कप्तान बाको लडाईको कथा कहाँ पुग्यो आँखाभरि हिँड्छुले छमछम बग्ने खोला साथी सङ्गी कहाँ होला कस्ती होली सानी अचेल साथी सङ्गी कहाँ होला कस्ती होली सानी अचेल सताउँदा मैले उसलाई हुन्थेँ पिरामानी पल पल जहाँ पहिलो पाइला टेके आफ्नै गाउँ घर छोडी आए धेरै पर आँखैमा छ तर
आखा भरी हिमचुली छम छम बग्ने खोला फेरी यो कि मेरो गाउ अझै उस्तै हो होला आखा भरी हिमचुली छम छम बग्ने खोला हस् त धन्यवाद छ हजुरले कार्यक्रम अगाडि बढ्न सक्नुहुन्छ गुड नाइट बाई बाई भरि हिउँ चुली छमछम बढ्ने खोला फेरि यो के मेरो गाउँ आज उस्तै होला वाउ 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 है आयुष राजगिरीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँले हामी विदेशमा भए पनि हामीलाई फरकै फर्काएर स्वदेशमा पुर्याइदिनु भयो हाम्रो मातृभूमिमा पुर्याइदिनु भयो हामीले हाम्रो आफ्नो गाउँलाई कल्पना गरेर बसिरहेका छौँ वास्तवमा हामी धेरै वर्ष भयो बाहिर विदेश बसेको हाम्रो गाउँ अवश्य पनि केही त डेभलप भएकै होला भन्न सकिन्छ अथवा के भयो त्यो पनि हामीलाई थाहा छैन तर यहाँले हामीलाई नेपालमा पुर्याइदिनु भयो हाम्रो मातृभूमिमा पुर्याइदिनु भयो हामी सबैले सम्झ्यौँ एकपटक यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आयुष राजगिरीजीलाई यहाँको स्वर पनि अनि भोइस पनि एकदमै मिठो थियो यहाँले मिठो गीत पस्केर जानुभएको छ यसरी नै हाम्रो नमस्ते नेपाललाई माया नमार्नुहोला नमस्ते नेपालमा आउनुहोस् आफूसँग भएको कला र कलालाई अवश्य पनि प्रस्तुत गर्न सक्नुहुनेछ भन्दै फेरि पनि आयुष राजगिरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो धेरै धेरै साथीहरू श्रोता मित्रहरू आइसक्नु भएको छ यहाँहरू अब हतार हुने साथीहरूलाई मैले पालो दिनुपर्ने हुन्छ र हतारमा छुपै मलाई चाहिँ टाइम दिनुहोस् न भनेर भन्नुभएको छ यहाँ सङ्गीता किमल सिन्हाजी हुनुहुन्छ उहाँलाई म वेलकम गर्न चाहन्छु हेलो नमस्कार सङ्गीताजी हेलो नमस्ते नमस्कार यहाँलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साथ चौतारीमा हजुर सङ्गीताजी आजको एकल गायन साँझ हजुरलाई अवश्य पनि थाहा छ हजुरले पनि आफै रचना गर्नुहुन्छ गीतहरू आफै लेखेर ल्याएर गाउनुहुन्छ अवश्य पनि आजको एकल गायन साँझमा के कोसेली लिएर आउनुभएको छ अबको आवाज रेडियो नमस्ते नेपालमा सङ्गीता किमल सिन्हाजीको हजुर अगाडि बढ्न सक्नुहुनेछ धन्यवाद धन्यवाद इन्दिराजी र साथमा दया मित्र निर्मलाजी हजुरहरू दुवैलाई धेरै धन्यवाद दिँदै नमस्ते नेपालमा पाल्नुहुने सम्पूर्ण नमस्ते नेपाल परिवारलाई दुई हात जोडी नमस्कार टक्र्याउँदै म पनि आज आफैले कोरेको इन्दिराजीले जानकारी दिइसक्नुभयो आफैले कोरेको गीत गाउन गइरहेको छु र फेरि पनि सम्पूर्ण साथीहरूमा नमस्कार अनि धन्यवाद सहित म अगाडि बढिरहेको छु धन्यवाद सजिलै आयो मेरो दिलमा सजिलै गयो सजिलै आयो मेरो दिलमा सजिलै गयो छैन खबर आज भोलि खबर आज भोलि खोइ कस्तो भयो छैन खबर आज भोलि खोइ कस्तो भयो सजिलै आयो तिमी सजिलै गयो छैन खबर आज भोलि खोइ कस्तो भयो मैले भन्दा बढी उसले चाको रहेछ मलाई मैले भन्दा उसले बढी चाको रहेछ मलाई त्यसैले त बस्न पर्यो मुटु जलाई जलाई त्यसैले त बस्न पर्यो मुटु जलाई जलाई सम्झेर चोट दिनु भन्दा बिर्सेर जानु जति सम्झेर चोट दिनु भन्दा बिर्सेर जानु जति मिलन भन्दा बिछोडैमा मिलन भन्दा बिछोडैमा फेकिन्छन् दुःखको साथी मिलन भन्दा बिछोडैमा फेकिन्छ
sang aso milcha, haso sang aso, aso sang aso milcha, haso sang aso. Kina lagcha yo jindagi, abhailai paso. Kina lagcha yo jindagi, abhailai paso. Khushi khonne bahana ma aagai maathi parechu khushi khonne bahana ma aagai maathi parechu pani sare hunda pani jalera marechu pani sare hunda pani jalera marechu Sadi lai ayo, sadi lai gayo, chaina khabar aaja boli, timi kasto bhayo, chaina khabar aaja boli, timi kasto bhayo. धन्यवाद सञ्चालिका ज्यूहरु हजुर टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु रेडियो नमस्ते नेपाल चौतारीलाई र बिदा हुन्छु शुभरात्रि बाबा हजुर संगीता जी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट यहाँले निकै मिठो गीत सुनाउनुभयो मानिस सतहर थिए यहाँको रचनामा यहाँले आफै नै रचना गरेर गीतहरु गाउनुहुन्छ सुनाउनुहुन्छ यहाँ सकलामी हातहरु यसरी नै अगाडि बढ्दै जाउन सदा सर्वदा भने शुभकामना पनि दिन चाहन्छु भन्दै यहाँ मित्रहरुलाई जय हुन नसक्ने मित्रहरुले रेडियो नमस्ते नेपालबाट लाइभ प्रसारण भइरहेको छ यहाँले त्यसबाट पनि सुन्न सक्नुहुनेछ www.namastenepal.blogspot.com बाट सुन्न सक्नुहुनेछ मित्रहरु र हजुरहरुले प्रस्तुति दिइसकेपछि हजुरहरुको कल काटियो भने पनि माइन्ड नगरिदिनु होला रेडियोबाट सुन्न सक्नुहुनेछ सबै साथीहरुलाई हामीले सहभागिता गराउन भन्ने हुन्छ भन्दै मैले फेरि साथीहरुलाई अर्को कुरा पनि अनुरोध गर्न चाहन्छु यहाँले आफ्नो रचना छ भने मेरो आफ्नो रचना हो भनेर भनिदिन सक्नुहुनेछ भन्दै मैले यहाँ अमर खड्काजीलाई स्वागत गर्न चाहन्छु उहाँलाई मैले देखिरहेको त छैन स्क्रिनमा तै पनि आवाज दिन गइरहेको छु अमरजी नमस्कार हेलो अमरजी उहाँले आवाज दिन सक्नुभएको छैन सायद इन्टरनेटको प्रब्लमले होला फेरि आउनुभयो भने उहाँलाई स्वागत गर्ने नै छु र मैले शान्ति खनालजीलाई स्वागत गर्न चाहन्छु अहिले शान्तिजी नमस्कार हेलो शान्तिजी शान्ति खनालजी माइक म्युटमा बोल्दै हुनुहुन्छ कि प्लिज मित्र माइक चेक गर्नु होला नमस्कार हजुर नमस्कार अनि स्वागत छ यहाँलाई धन्यवाद हजुर शान्तिजी आज हाम्रो बुधबारको बसाइमा हाम्रो यस नमस्ते नेपालको कार्यक्रममा उपस्थित हुनुभएको छ आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ शान्ति खनालजी अबको आवाज रहेको छ रेडियो नमस्ते नेपालमा शान्तिजीको धन्यवाद मित्र अगाडि बढ्न सक्नुहुनेछ हजुर हजुर धन्यवाद नमस्कार सम्पूर्ण नमस्ते नेपालमा आउनुभएका साथीहरुमा म शान्ति खनालको तर्फबाट सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु र रेडियो नेपाल सुनेर बसिरहनु भएका साथी रेडियो नमस्ते नेपाल सुनेर बसिरहनु भएका साथीहरुमा पनि नमस्कार भन्न चाहन्छु खासै गीतको गरा र कलाको धनी त म होइन तैपनि एउटा गीत भन्न चाहन्छु साथीहरु माइक म्युट गरेर सुनिदिनु होला हस्त म सुरु गर्छु उसको यादमा पागल हुन्न भनेर बच्चा गरुन्न भनेर उसको यादमा पागल हुन्न भनेर तर आज बाटामा भेटिँदा फेरि त्यही झलकोले मोटु रेटिँदा तर्कियो छाति चरचरी बरसियो आँसु भरभरी
चरकियो छाती चर चरे परिसियो आँसु भर भरे जसले दिन्छ चुट्टी चोटा किन उसकै माया लाग्छ न खोज्छु सय चोटी हजार चोटी याद आउँछ सम्झना जति उसकाए सर रोकिन्छन् कि भनेर आँसुका धारा तर उतस पानीमा आउँछ जहिले नि खाट बस्नै पाएन घाउमा कहिले नि चर्कियो छाती चर चरी बर्सियो आँसु भर भरी चर्कियो छाती चर चरी बर्सियो आँसु भर भरी के जवाब दिउँला अब साँच्ची जुन तारालाई के मायाको तारिफ गर्ने यो दुनिया सारालाई प्रतिज्ञा गरिन मैले न भनेर यो मन उता मोडी नै दिन्न भनेर तर सबले झिस्क्याउँदा जोडी उसकै कतै पनि रहेन टुक्न बाँकी ठाउँ चर्कियो चर चरी बर्सियो आँसु भर भरी चर्कियो छाती चर चरी बर्सियो आँसु भर भरी धन्यवाद सबै साथीहरूलाई नमस्कार भन्दै बिदा हुन्छु बाई बाई शान्ति खनालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु वहाँ यति मिठो गीत गाएर यहाँबाट हामीबाट बिदा भइसक्नु भएको छ यहाँले पनि असाध्यै मार्मिक गीत यहाँ पस्किनु भएको छ एकदमै मार्मिक भावको थियो हामी सबैजना भावुकै भयौँ वास्तवमा भन्यो भने एकदमै मार्मिक गीत पस्किनु भएको छ शान्ति खनालजीलाई फेरि पनि पुनः धन्यवाद म दिन चाहन्छु मेरो तर्फबाट र नमस्ते नेपाल अन्तर्षी साधु चौतारी परिवारको तर्फबाट यस्तै हजुरले पनि नमस्ते नेपाललाई असाध्यै माया गर्नुहुन्छ प्रत्येक दिन हजुरले आफ्नो कार्यक्रममा प्रत्येक दिनको कार्यक्रममा मिठो मिठो प्रस्तुतिहरू दिनुहुन्छ र हामी सबैलाई इन्टरटेनमेन्ट गराइदिनुहुन्छ यहाँलाई फेरि पनि धन्यवाद दिँदै म एकदमै समय अभाव हुनुभएको मित्रलाई म वेलकम गर्न चाहन्छु उहाँ हुनुहुन्छ मेघ थापाजी हेलो नमस्कार हजुर नमस्कार यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा म वेलकम गर्न चाहन्छु मेची हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र हजुरको छोटो परिचय पाउन सकिन्छ प्लिज हजुर सर्वप्रथम त म यस नमस्ते नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु